को ध्यान दिमै सबैजना खाली रेन गज मात्रै भयो रेनफल लाई मात्रै मेजरमेन्ट गर्ने स्टेशन भयो भने त्यसलाई रेनफल स्टेशन भन्छौ प्रेसिपिटेशन स्टेशन भन्छौ ठीक छ रेनफल पनि मेजर गर्ने टेम्परेचर जुन मैले भने त्यो पनि मेजर गर्ने भने त्यसलाई क्लाइमेटिक स्टेशन भन्छौ ठीक छ ऊ मैले अस्ति पठाएको छु नि त्यो उसमा हेर्नु भयो भने त्यहाँ भनेको छ क्या अर्को सिनोप्टिक स्टेसन भन्छ त्यसमा पनि त्यो मोडरलेस चाहिँ त्यो ह्युमिडिटी सिमिडिटी मेजर गर्छ तर अर्को ठुलो स्टेसन भनेको के भन्छ मेटियोरोलोजिकल स्टेसन मेटियोरोलोजिकल स्टेसन भन्ने बित्तिकै के सम्झिनु पर्छ रेनफल पनि त्यहाँ हुन्छ र पेनमनलाई चाहिने चारवटा प्यारामिटर जुन हामीले भन्यौँ नि आरएच मिन टेम्परेचर सनसाइन र चारवटा अघि कुरा गरेका थियौँ नि त्यो सबै भयो भने त्यसलाई मेटेरियोलोजिकल स्टेसन भन्छ तर यो हाम्रो स्पेसल स्टेसन हो एग्रो मेटेरियोलोजिकल स्टेसन अझै एग्रो थपियो किन एग्रो थपियो किनभने यो एग्रिकल्चर फार्म हो र एग्रिकल्चरमा के हुन्छ ऊ बालीहरू लगाइरहेको छ एग्रोनोमी डिभिजनले अनि उसको रुट जोन कहाँ छ त अन्डरग्राउन्ड अनि रुट जोनमा के छ त आफ्नो उसको वाटरको कुरा होला सोइल टेम्परेचरको कुरा होला होइन ग्राउन्ड वाटर टेबल चाहिँ कहाँ छ भन्ने कुरा होला रिड गर्नु पर्यो हो यो अहिले नयाँ थप्या छ पहिला थिएन यसले सिम्पली के गर्छ भने ग्राउन्ड वाटरको टेबललाई मेजर गर्छ डिजिटल छ कुन लेभलमा ग्राउन्ड वाटर छ भन्ने कुरो उसले रिड गर्छ ठिक छ भन्दाखेरि मेनुअली पनि रिड गर्न सकिन्छ ठिक छ पानी छ ठिक छ सर कति डेप्थसम्म होला छोड्दैन कति डेप्थसम्म होला कोरेर हेर्नुपर्छ उल्टो पुल्टो क्वेसन नसोध के माइनस हुन्छ अहिले यो डिजिटल छ ठिक छ सेन्सर छ भनेपछि यसको रिडिङ कहाँ गरिराखेको छ एडब्लुएसमा उसले रेकर्ड गरिराखेको छ त्यो प्रत्येक आवरको फ्लक्चुएसन आवर आवरमा पनि चेन्ज हुनसक्छ धेरै चेन्ज नहोला तर जे होस् उसको ग्राउन्ड वाटर टेबलको रिडिङ हामीले मेनुअली पनि गर्न सक्छौँ मेनुअली गर्नलाई यसरी हुँदैन होइन अलिकति वेल जस्तो बनाउनु पर्छ ठुलो होइन त्यसबाट माथिबाट झार्ने नि होइन कति चाहिँ तल छ भनेर त्यो लिन सकिन्छ तर यो डिजिटल यो हेर्छौँ सेन्सर राखेको छ र यो सेन्सर कनेक्टेड छ एडब्लुएससँग भनेपछि डाइरेक्ट के भयो तपाईँको डाटा लगरमा उसको फ्लक्चुएसन्स जाने सो यो एग्रो मेटेरियोलोजिकल स्टेसन हो त्यति मात्रै होइन यो त अहिले नयाँ थप्या छ तर यो चाहिँ पुरानो क्रप रुट जोन जुन हुन्छ नि त्यो जेनरली के छ भने एक मिटर डेढ मिटर डेप्थसम्म जान सक्छ त्यो क्रप हेरेर कसैको रुट जोन तल जान्छ कसैको माथि हुन्छ त्यो रुट जोनमा टेम्परेचरलाई मेन्टेन गर्नलाई क्रप प्रोडक्सन बढाउनलाई अप्टिमाइज गर्नलाई के गर्नु पऱ्यो टेम्परेचर मेन्टेन गर्नु पऱ्यो हाम्रो पनि त टेम्परेचर मेन्टेन गर्छौँ नि हो त्यसरी यसको 10 सेन्टी तल 20 सेन्टी तल 30 सेन्टी तल 40 सेन्टी तल जति सेन्टी तल भए पनि हामी के बुझ्यौँ भने कि अन्डरग्राउन्ड टेम्परेचर अलिकति राखेको छ त्यस कारणले यो स्टेसन एग्रो मेटेरियोलोजिकल स्टेसन यो दुइटा एग्रोसँग रिलेटेड कुरा हो ठिक छ आउँ अब हिजो हामीले हेऱ्यौँ अब हेर्छौ अहिले त्यहाँ पानी अलिकति जम्मा भएको छ तर त्यो पानी भरिसकेपछि के हुने भयो त्यसले टिप गर्ने भयो न्युटनले काम गर्न थाल्छ ड्यु टु ग्राभिटी अनि अर्को बकेट जुन छ त्यो माथि आउँछ अनि यहाँबाट पानी झर्ने हो यसको सेन्टरमा त्यो पर्छ फेरि त्यो भरेपछि यता झार्ने हो उसले उता झार्छ यसले यता झार्छ जति छिटो छिटो पानी पर्यो त्यसले टिप गर्ने हो यसको
भल्युम जुन छ 0.25 mm भन्छ 0.25 mm ठिक छ हो त्यो भरिसकेपछि उसले टिप गर्ने हो ठिक छ अनि टिप गर्ने कहाँ हो त्यही ग्राउन्डमा हेर्नु भनेपछि अटोमेटिक भयो अब यसको वायरसँग कनेक्टेड छ ठिक छ कुरो कनेक्टेड भयो अब यसले ग्राफ गर्नु पर्यो ठिक छ ग्राफ गर्नु पर्यो यो एडब्ल्युएस भइसकेपछि यसको काम छैन है अहिलेको लागि होइन मतलब पहिलाको कुरा हो अहिले कसरी गर्छ त्यो पनि भनौँला तर यो पुरानो हो यो हटाएन कि हाम्रो लागि राम्रो कुरा हो किनभने हामीले कम्तीमा डेमोन्स्ट्रेट गर्न पायौँ यसको कनेक्सन के गरेको छ भने यहाँ गरेको छ अब यहाँ अहिले हामीले केही देखिरहेको छैनौँ नि केही पनि छैन त्यही त भन्दैछु केही पनि छैन नि केही दिनपछि त हामी पनि हुने छैनौँ नि त त्यस्तै कुरा हो तर एज्युम के गर्नु पर्यो भने जुन सेम्बुको माने बौद्धको माने जुन हामीले गएर घुमाइदिन्छौँ घुमिराख्छ नि हो त्यस्तै एउटा ड्रम यहाँ चाहिँ राखेको थियो पहिला जुन कि हाम्रो टाइमअनुसारले घुमिराख्ने त्यसमा दाइले हरेक दिन के गर्नुहुन्थ्यो ग्राफ चेन्ज गर्नुहुन्थ्यो त्यो ग्राफमा उताबाट आएको सेन्सरले एउटा पेनले कोर्ने त्यसले छिटो छिटो टिप गर्यो त्यसले छिटो छिटो पानी परेन 5 घन्टा हरिजन जाने कोर्ने तर हरिजन एसेट लाइन भनाइ गर्दा पानी परेन टिप गर्यो ढिलो टिप गर्यो त्यहाँबाट के आउने भयो प्रत्येक टाइमको कुनै पनि टाइमको इन्टेन्सिटी आउने भयो कि रेकर्डिङ गर्जको त्यो फेसिलिटी हो कि हामीलाई मिलिमिटर पर आवर चाहियो नि इन्टेन्सिटी ड्युरेसन के हामीले पढ्यौँ नि फ्लड निकाल्नलाई होइन विभिन्न छ नि उसको युज सो र डेल्टा टी कुनै एउटा डेल्टा टीमा टाइम इन्टरभलमा कति पानी पर्यो भन्ने कुरो पनि रेकर्डिङ गर्दै दिने जब कि नन रेकर्डिङले दिएन नन रेकर्डिङले 24 घन्टामा कति टोटल पानी पऱ्यो त्यति मात्रै दिँदैन त्यसैले यो अब्सोल्युट भइसक्यो अब यसलाई बिग्रियो कसैले लिएर गयो चोर्यो होइन त्यो सबै कुरो छोडिदिन्थ्यो भएको तर यसको अब किन काम छैन किनकि अटोमेटिक वेदर स्टेसन आइसक्यो तर उसकोमा आफैमा अरू सबै चिज त फिट गरेको छ तर रेन गज त्यहाँ चाहिँ छैन नि त सो रेन गज उसले के गर्यो यहाँनिर फिट गर्यो यो पनि टिपिङ बकेट नै हो टिपिङ बकेट नै हो त्यही चिज हो तर अलिकति इम्प्रुभ हो होइन यसको जालीसाली लगाएको छ भित्र चाहिँ पेसेन्जरहरू नजाओस् होइन तर यो खोलेर हेर्ने हो भने त्यो चिज देखिन्छ त्यो बकेट सानो हुनसक्छ त्यो त कुनै ठुलो कुरो भयो नि कति एमएमको राख्ने हो त होइन डिजाइनको कुरा भयो होइन तर यो कोसँग जोडिएको छ यो खुच्चेसँग जोडिएको छ अटोमेटिक वेदर स्टेसन यो पनि हो यो अलिक पुरानो हो पहिला राखेको होइन अहिले यो नयाँ राख्यो यो महँगो राख्यो ठिक छ ऊ माइक्रो एसटेप एमआइएस भनेको छ गएर नेटमा सर्च गर्ने नि सिक्ने कुरा भनेको त आफ्नो चाहनामा भर पर्छ नि त हामीसँग त केही थिएन हामीले त फुलचोकमा म 35 सालमा पढ्दाखेरि मलाई याद छ ओभरसेलमा पढ्दाखेरि लाइब्रेरीमा गयो भने एउटा किताब 7 दिनको लागि मात्रै दिन्थ्यो 7 दिनपछि यदि फिर्ता गर्ने हो भने फाइन यति कडा थियो हामीले तिर्न नसक्ने फाइन त्यो किन 7 दिनपछि अर्को स्टुडेन्टले पाउनु पऱ्यो नि त किताबै थिएन अहिले तपाईँहरूको त्यो समस्या छ बेला 35 सालको कुरा गरिरहेको छु तिम्रो त अत्तो पत्तो थियो कुन देशमा जन्मिने त्यो पनि ठेगान थिएन यो ठुलोको फुच्चे हो भने फुच्चे भयो यो ठुलोको यो सेम चिज हो टिपिङ बकेट नै हो ठिक छ यो यसको हो त्यो त्यसको हो
भनेपछि रेन रेनफलको पनि रिडिङ कहाँ डाटा गइरहेछ डाटा लगरमा डाइरेक्ट गइरहेछ र उसले यस्तो ग्राफ कोरिदिइरहेछ कि तपाईँले प्रत्येक मिनटमा पनि निकाल्न सक्नुहुन्छ कि मिनटमा टाइम इन्टरभल निकाल्न सकिने भइहाल्यो नि डाटा लगरमा गएपछि त उसले त होइन र दिने भएन तर अटोमेटिक पानी फाल्नु परेन उसको पानी पनि के गर्छ उसले यहाँबाट चाहिँ निस्किहाल्छ यो लेभलमा राख्नु पर्यो।